Hello everyone, welcome to Himan's podcast. Back again, number 5, and I have with me Mr. Rubik Joshi once again for the second time. कुरा गर्न हामीलाई मलाई रमाइलो लाग्यो उसँग अस्तिको तपाईँहरूले सुन्नुभयो भने रमाइलो लाग्यो होला. वेलकम ब्याक भयो. Thank you, mate. Good to be back. के भन्नु न लकडाउनमा त उहाँ उसको र मेरो घर चाहिँ अलि नजिकै छ क्या, सो अहिले अब हामी ट्राभल गर्ने कमै छ अलि गर्ने यताउता. सो उसँग अलिकति गर्न पनि होइन फिजिबल पनि छ, तर गर्न पनि मन लाग्छ फिजिबल भन्दा पनि गफ गर्न अलिक इजी पनि छ. एक्ज्याक्टली. के गरिस् सर ब्रो, यो हाउ वाज योर विक? के लाग्यो मलाई अब लकडाउन बढेकै छ. त्यही हो कि अब त्यो लकडाउनलाई चाहिँ अब कसरी हेर्ने हिसाबले हुन्छ नि. अब अस्ति हामीले कुरा गरेको थियौँ नि, लाइक त्यो अब रुटिनको एउटा रुटिन हुनुपर्छ नि. त्यही रुटिनमा हुन थाल्यो भने नर्मल लाग्न थाल्छ होइन. अहिलेसम्म थ्याङ्कफुली हामीले कि त्यो क्राइसिस भएको छैन हामीलाई होइन. सो इन अ वे त्यही हो. अनि नर्मलाइज भए जस्तो फिल भइरहेछ, तर कहिलेकाहीँ फेरि त्यो हुन्छ नि खोलियोस् जस्तो पनि लाग्छ होइन छिटो. त्यो एउटा थिङ्स नर्मल अर्को हाम्रो युजुअल नर्मल हुनलाई चाहिँ विस डिजायर भइरहेको हुन्छ भनौँ न. त्यही अलिकति अब बानी चाहिँ पर्छ. मलाई पनि फर्स्टमा चाहिँ अलिक डिफ्रेन्ट लाग्थ्यो. आजकल चाहिँ आफूलाई पनि त्यही बानी भयो यसै त हो नि यो हो नि भइरहेछ. तर त्यो अलिकति हुनुहुन्न पनि लाग्छ. चेन्जहरू चाहिँ गाह्रो छ अहिले हामी जे गरेर यसरी बस्न चाहिँ. त्यही त अहिले पो त हामीसँग हो त अलिकति एट सेभिङहरू थियो, सो वी क्यान डु इट भनेर कुराहरू छ. त्यही गाह्रो छ. तर होला अब एटलिस्ट हाम्रो गभर्मेन्टले कति गरेको रहेछ चाहिँ अब डाउटफुलै छ. बट डिफ्रेन्ट प्रोभिजनहरू चाहिँ एटलिस्ट रुलहरूमा चाहिँ छ कि जनताहरूलाई अब वडाबाट सहयोग गर्ने होइन. यो फेडरलिजमको चाहिँ एउटा राम्रो पोइन्ट यसमा अहिले देखा परिरहेछ कि यो एउटा त्यही डिस्ट्रिब्युसन गर्ने चाहिँ च्यानल चाहिँ सजिलो भइसक्यो के कुरा पनि. अझ इभन दो भएको छैन अहिले, राम्ररी इम्प्लिमेन्ट भएको छैन. द्याट्स अ डिफ्रेन्ट काइन्ड अफ स्टोरी होइन, विच वी क्यान गेट अन टु पछि पनि. तर एज अ एउटा मोडल चाहिँ एउटा चाहिँ रहेछ नि त गर्नको लागि. यसलाई कसरी इफिसियन्ट पार्ने. अब प्लस हाम्रो यङै छ यार ब्रो. म त 2-3 वर्ष 4-5-10 वर्ष त पुरो एउटा यो हाम्रो सिस्टममा आएको. आई गेस यो फिगर आउट हुन्छ नि. लाइक यिनीहरूले यो जब फेडरलिजम भएर गभर्मेन्टहरू डिभाइड भयो नि, यिनीहरूले आफ्नो रोल्सहरू आफ्नो रिस्पोन्सिबिलिटिजहरू फिगर आउट गर्न टाइम हुन्छ नि. त्यो फिगर आउट गर्दै टाइम भयो कि फर्स्टतिर. त्यो हिसाबले चाहिँ अहिलेसम्म अलिकति स्टेबिलिटी आएछ होला. अनि त्यो त अब फेडरल अब मतलब यो छुट्टी यो डिभाइडेड भएको गभर्मेन्टहरू के थियो टर्म होइन जे होस्, यिनीहरूले आफ्नै अब एउटा त्यो सर्टन फ्रेमवर्क हुन्छ उनको एउटा रुल बनाउने हुन्छ नि. अहिले लाइक यो त्यो हुन्छ नि अब त्यो प्रोभिन्स वाइज गभर्मेन्टहरू छ नि त हो, तिनीहरूको अब सर्टन आफ्नै रुल बनाउने यिनीहरूको अधिकार छ नि त होइन. तर एउटा सर्टन फ्रेमवर्कमा भएर गर्नुपर्ने हुन्छ. त्यो हिसाबले चाहिँ अब कस्तो मलाई चाहिँ अलिक कस्तो फिल भइरहेको छ. मेन चाहिँ यो जुन हाम्रो मेन गभर्मेन्ट छ नि, तिनीहरूको साइडबाट खासै केही एफर्ट देखिरहेको छैन. तर यो उनीहरूले अब यो अरू प्रोभिन्सियल गभर्मेन्टहरूले चाहिँ अलिकति यिनीहरूले आफ्नो एउटा राइट एक्सर्साइज गर्नु पाएको छ. उनीहरू चाहिँ स्टेप अप गरेर जस्तो लागिरहेको छ कि हो. त्यो चाहिँ मैले पनि अहिले लागेको छ. एज अ मेन गभर्मेन्ट चाहिँ फेरि कस्तो मलाई कहिले एकदमै अचम्म लागिरहेको छ क्या ब्रो. सम फेरि यो अब यो हाम्रो गभर्मेन्ट भनेपछि त हाम्रो मिनिस्ट्रिजहरू हो नि त, प्रधानमन्त्री मिनिस्ट्रिज तिनीहरूलाई भन्नु न होइन. तिनीहरूको चाहिँ फेरि कुन मिनिस्ट्रीहरू चाहिँ राम्रो गरिरहेको रहेछ. तर फेरि अब हेड अफबाट चाहिँ त्यसरी त्यो ब्याकिङहरू चाहिँ मैले देखेको छैन क्या ब्रो. अब अरू देशको इक्जाम्पलहरू लिउँ होइन, राम्रो देशहरूको लिउँ न. त्यहाँ के गरिरहेछ ब्रो, आउँछ एभ्री डे त्यो न्युजहरू दिन्छ होइन. अनि प्लस त्यहाँको लिडरहरूले पनि कुरा गरिरहेको छ कि अब अस्ति आउने बेलासम्म ट्रम्प पनि एटलिस्ट हप्ताको एकचोटि होइन बोलिरहेको हुन्थ्यो होइन. कुरा के भइरहेछ के गरिरहेछ भनेर. इङ्ल्यान्डको हेऱ्यो भने बोरिस जोन्सनहरू आइरहेको थियो. यताउता यो फ्रान्सको प्रेसिडेन्ट तिनीहरू पनि हप्तामा एकचोटि होइन के भइरहेछ भनेर कसरी के गरिरहेछ नेक्स्ट विक भनेर बोल्न आइरहेको थियो कि. त्यो चाहिँ यहाँ छैन कि ब्रो हुन्छ नि. त्यो चाहिँ मैले यहाँ देखिनँ कि. यहाँ आउँछ यहाँ हप्ताको 1-2चोटि आउँछ कहिले देशलाई सम्बोधन गर्ने भनेर भन्छ. तर एउटा विकली के गरिरहेछ मेरो यो प्लान के छ भनेर होइन, यो विकमा कसरी ट्याकल गर्न त्यो कुरा चाहिँ हामीलाई थाहा पाएको छैन कि.
जस्ट अब 2 विक्समा एउटा बन्द हुन अगाडि हुन्छ होइन यो लकडाउन सुरु गर्न त्यति बेला थाहा हुन्छ के गर्नु लाग्छ भनेर अनि त्यतिमै हुन्छ कि ब्रो त्यसको त्यो अब लकडाउन 2 विक्स हुन्छ 2 विक्सको फर्स्टकोहरूमा के गर्नलाई थाहा हुन्छ बिचतिर अब अरू न्युजहरू सर्कलबाट थाहा पाउनुपर्छ कि हेल्थ मिनिस्ट्रीहरूले कुरा गरिरहेको हुन्छ होइन बट एज अ लिडर चाहियो नि त हामीलाई त एउटा जसले चाहिँ उनीहरू गर्छ यिनीहरू त हाम्रो स्पोक पर्सनहरू मात्रै हुन्छ कि ब्रो तर एउटा लिडरबाट आउनु पऱ्यो नि त लिडरबाट आएपछि त अनि अलिकति क्रेडिबिलिटी पनि आउँछ नि त ट्रान्सप्यारेन्सी पनि छैन कि हाम्रो त्यहाँ लाइक पब्लिक र गभर्मेन्टको एक्टिभिटिजहरूमा खासै अलिक ट्रान्सपेरेन्सी चाहिँ छैन त्यो चाहिँ हो तर ट्रान्सपेरेन्सी अब त्यो सब ठाउँमा अलिकति त्यस्तै हुने रहेछ ट्रान्सपेरेन्सी चाहिँ किन त्यसैले त कन्सपिरेसीहरू कुराहरू भने त्यहीँबाट त आउने हो नि सब कुरा त्यहीँतिरबाट आउने अनि त्यसैले नि बाहिरतिर पनि यो हेऱ्यो भने चाहिँ मान्छेहरूले कस्तो कस्तोको न्युजहरू विश्वास गर्ने चाहिँ लोकल न्युजहरू छ नि स्टेटबाट मेन गभर्मेन्टबाट आउने भन्दा पनि स्टेटहरूबाट आउनेहरूको कुराहरू तिनीहरूबाट धेरै मान्छेहरूले गर्ने रहेछ आफ्नै स्टेटहरूको कुराहरू क्या माथि गभर्मेन्ट त कर हुन सक्छ भन्ने छ नि त तर हाम्रो मेन त के भने खोइ अहिले यो मलाई त अझ म्यानेजमेन्ट प्र्याक्टिस चाहिँ राम्रो छैन जस्तो लाग्छ इनएफिसियन्सी देख्दाखेरि कि यिनीहरूको तर अब त्यही म अलिकति अझै यिनीहरूलाई गर्न सकिन्छ तर दे आर अब अहिले छ रिसेन्टै छ ब्रो होइन जे गरे पनि यिनीहरू हाम्रो रेसिडेन्ट हाम्रो यो आएको भर्खरै इलेक्सन भएको 3-4 वर्ष त भयो फर्स्ट इलेक्सन होइन मेजर जुनले चाहिँ फेडरलिजमै को कुरा गरेको ल्याएको छुट्टेको भनौँ न सो आई थिङ्क इट्स गन टेक टाइम म्यान इट्स नट गन बी लाइक अब यही नेक्स्ट आउने पनि मान्छेले राम्रो गर्छ भनेर मलाई त्यो पनि छैन कि ब्रो होइन त्यो अन पोजिटिभ नोट त्यो अहिले चाहिँ गभर्मेन्टको स्टेबिलिटी भइरहेको छ गभर्मेन्टको एउटा स्टेबिलिटी छ होइन कसलाई चाहिँ कसलाई चाहिँ अब एउटा जिम्मेवार राख्ने भनेर चाहिँ एउटा चाहिँ छ क्या अहिले पहिला चेन्ज भइरहन्छ यो पार्टीको कहिलेकाहीँ काङ्ग्रेस र माओवादीको त्यो के भन्छ त्यो माइनोरिटी मिलेर के भन्छ त्यसलाई आई फरगट द वर्ड कोइलेसन गर्थ्यो कहिलेकाहीँ एमाले र माओवादीको कहिलेकाहीँ एमाले र काङ्ग्रेसको त्यस्तो मोडालिटी चलिरहेको थियो अनि त्यो डिभिजन अफ कुराहरू पनि सिद्धान्तकै त कुराहरू हो नि सिद्धान्तहरू डिफ्रेन्ट भएपछि अनि मान्छेहरूलाई अनि त्यो गर्न अलिकति अझै एउटा मात्रै भएर अलिकति सजिलै छ त्यसमा अलिकति अब खै मान्छेहरूलाई अब कस्तो लाग्छ होइन मेरो रियरहरूसँग तर मलाई चाहिँ अलिकति कन्ट्रोलै छ जस्तो लाग्छ नेपालमा चाहिँ रिलेटिभली कुरा गर्नु पऱ्यो भने चाहिँ होइन it's not perfect but there are some controls being done होइन which is एउटा राम्रो साइन पनि हो कि गरिरहेको छ इट्स नट लाइक जता ब्रो यो हाम्रो अहिलेसम्म आएर अहिले नराम्रो गभर्मेन्ट भएको ब्राजिलको जस्तै भएको भए ब्राजिलमा त मानेन नि ब्रो आइरहेछ भनेर बालै दियो नि बढिसकेपछि मात्रै गरेको हो नि त अनि यहाँ चाहिँ एटलिस्ट प्रोएक्टिभ भएर पहिला लकडाउन गर्यो होइन पहिला मेजर्सहरू लकडाउन पनि अब यो अलिकति चेन्ज गर्नु पर्थ्यो त्यो कुरामा अड्क्यो त्यो चाहिँ त्यो छ तर लकडाउनहरू गऱ्यो पछि कन्ट्रोल टेस्टिङहरू पनि अलिक गर्नु सुरु गर्यो इनएडिक्वेट छ त्यो तर तिनीहरूको एउटा मोडल त बनायो नि सो त्यसले गर्दा चाहिँ अलिकति होइन हाम्रो कम छ ब्रो वी डेथ रेट 0.55%मा छ होइन फर डिजिज द्याट्स किलिङ एटलिस्ट 5% होइन त्यतिमा झर्नु पनि धेरै राम्रो कुरा हो प्लस वी आर फाइन्डिङ पिपल अब अहिले चाहिँ बाहिरबाट आएको मान्छेहरू पनि भेटाइरहेछ नभेटाएको होइन हराइरहेको छैन उनीहरूलाई राखिरहेछ एक ठाउँमा कन्टेन्ट छ जो त्यो कन्टेन्टमेन्टमा अझै राम्रो गर्न मिल्छ होइन तर कन्टेन्ट त भइरहेछ नि इट्स नट ऱ्याम्पेन्ट नि त अनि हिजो अस्ति भर्खरै हेरेको थिएँ अब WHO को चाहिँ त्यो एउटा लिस्ट आउँछ सिचुएसन रिपोर्ट भनेर त्यहाँ सबै कन्ट्रीको दिइरहेको छ कति बढ्यो लिस्टिङ गरेर दिन्छ अनि नेपालमा चाहिँ अहिले पनि स्पोराडिक त्यही मलाई भनेर भन्दै मलाई गलत भन्ने जस्तो लागिरहेको थियो यो शब्द फिफाबाट सिकेर स्पोराडिक त्यही फिफा धेरै युज नहुने शब्दहरू त्यही एकदमै स्पोराडिकमा रहेछ क्या अहिलेसम्म चाहिँ केसेसहरू इट्स नट लाइक के रहेछ चाहिँ स्पोरेडिक पछि चाहिँ एउटा क्लस्टरहरू भन्ने चाहिँ क्लस्टरहरू चाहिँ छैन रहेछ क्या अझै पनि क्या यताबाट उठेछ यताबाट आएछ कहिले यता आएछ होइन ठाउँ एकै ठाउँमा भएर भइरहेको छैन प्लस लोकल ट्रान्समिसन पनि धेरै छैन तर मलाई एउटा अस्ति काठमाडौँ अनि डक्टरहरूमा भेटाएको थाहा पाइस् नि मोडल मेडिकल कलेज चाहिँ कहाँको कसरी आयो होला ब्रो त्यही टेस्टिङ गर्दाखेरि
होइन टेस्टिङ गर्दा थाहा पाएँ ब्रो त्यो होइन मतलब उनीहरू चाहिँ लाइक उता अन्त टेस्टिङ गर्नुको बेला सरे हो कि खै त्यही चाहिँ मलाई थाहा पाएन क्या मलाई चाहिँ त्यो हस्पिटलमा भनेको सुने नर्सहरूलाई लाग्छ अरे कहाँबाट नर्सहरूलाई सरे चाहिँ क्या राम्ररी गरेन होला कि खै यो टेस्टिङ अलिकति साइकै रहेछ ब्रो यो अहिले चाहिँ पिसिआर पनि होइन यो दुवै पनि अलिकति हल्का 100% एक्युरेट छैन रहेछ कि यिनीहरू चाहिँ क्या 99-100% के हुन्छ यो कुन चाहिँ यो ऱ्यापिड आरडिटी होइन आरडिटी पनि पिसिआरमा पनि अलिअलि हुने रहेछ क्या ब्रो पिसिआर पनि इट इज बेटर देन आरडिटी होइन नो डाउट बट इट इज नट द पर्फेक्ट चाहिँ छैन अरे क्या त्यो पनि क्या मैले 2-3वटा सुनिरहेको थिएँ पडकास्टहरू यो डक्टरहरू बाहिरको डक्टर युएसको डक्टरहरूको कुरा गरिरहेको थियो होइन अनि डक्टर भन्दा पनि यो चाहिँ एपिडेमियोलोजिस्ट के सो यस्तो रोकथामहरू मात्रै गर्ने रोगको बारेमा मात्रै पढ्ने अनि त्यस्तोहरूको कुरो सुनेको थियो अनि त्यही यो टेस्टिङ गर्नुपर्छ तर टेस्टिङको हाम्रो राम्रै भएको छैन यो टेस्टिङको दायराहरू यो टेस्टिङको गर्ने तरिका नै होइन इट हेजन्ट बिन पर्फेक्सन भनेर भन्छ कि देयर आर स्टिल मेनी होल्स ल्याकिङ अहिलेसम्म भएको चाहिँ बेस्ट कुरा नै यही हो तर राम्रो चाहिँ हुनसक्छ भन्छ आई हर्ड चाइनामा पनि रसियामा एउटा ड्रग चलाउनु सुरु गर्यो अरे ह्युमनमा फर यो रोगको लागि कोरोना भाइरसको लागि कस्तो ड्रग भन्दा ए ड्रग ए लाइक कति यो अब मास टेस्टिङ गर्न लाग्छ अरे होइन मास टेस्टिङ तिनीहरू त हस्पिटलमा चलाउनु दिनु लाग्छ कुनै ए हो रसियाले मैले लास्ट टाइम सुन्दाखेरि चाहिँ त्यो फेज 2 कि कति काटे त्यसमा पास भयो अब चाहिँ लार्ज स्केलमा टेस्टिङ गर्नुपर्ने हुन्छ भनेर मेबी सम अदर कन्ट्री त नि होइन रसियाकै हो जस्तो लाइक समथिङ 2v2 d2 समथिङ त्यस्तै के छ तिनीहरू त के हुन्छ नाम त अति कम्प्लिकेटेड हुन्छ औषधिहरूको मलाई पनि याद छैन त्यो चाहिँ जापान बेस्ड थियो मैले पढेको चाहिँ अनि त्यसलाई अब हस्पिटलमा चलाउनु लाग्थ्यो चाइनाले पनि निकालिरहेछ होइन चाइनाले पनि निकालिरहेछ तर मलाई किन लाग्छ युएस फर्स्ट हुन्छ अब भ्याक्सिन निकाल्ने हो भने अर्लियर द बेटर बिकज युएसमा मान्छेहरूले अलिकति त्यो पैसा पनि धेरै लगाइन्छ प्लस अलि अब द बेस्ट पिपल आर देयर पनि जस्तो लाग्छ मलाई क्यानाडामा पनि त लाइक हुँदैछ भनेर आएको थियो नि होइन गर्नु त धेरै ठाउँमा गरिरहेछ ब्रो ब्रिटेनले गरिरहेछ चाइनाले गरिरहेछ इन्डियाले गरिरहेछ भ्याक्सिन डेभलपमेन्ट कुन कन्ट्रीहरू मिलेर पनि गरिरहेछ डिफ्रेन्ट कन्ट्रीहरू छ गरिराख्ने चाहिँ चाइना पनि छ जस्तो लाग्यो बट एउटा अमेरिकामा चाहिँ अब त्यहाँ नि डिस्ट्रिब्युसन अमेरिकामा राम्रोहरू छ क्या अब त्यो हुन्छ नि टेस्टिङ गर्नेहरू मान्छेहरू डक्टरहरू लाइट नट फुटबलमा चाहिँ बुन्डेसलिगा चाहिँ के गरिरहेछ ब्रो कसरी खेल्छ कहिले हुन्छ कि ब्रो कहिले विकेन्डमा हुन्छ खै ब्रो तैँले तर अब यो अहिले लेट सुरु भएको यिनीहरूले अब त्यो सिजन छिटो सकाउने हिसाबले गेमहरू छिटो खेलाउँछ कि खै त्यही पनि मिडविक फिक्चरहरू हालेर प्रिमियर लिग नि आउँछ अब फेरि स्पोर्ट्स च्यानलहरूलाई त रमाइलो ब्रो त्यही त स्पोर्ट्स च्यानलहरू त धेरै अब कमाउँछ फेरि यिनीहरूले नि अब कमाउनु स्पोर्ट्स च्यानलले हो त्यसले यसो प्रिमियर लिग सब म्याच देखाउनु लाग्छ नि ब्रो सब म्याच देखाउनु लाग्छ सबै म्याच केमा देखाउँछ खै अब यहाँ नेपालमा चाहिँ केमा आउँछ थाहा छैन होइन बाहिर चाहिँ सबै आई थिङ्क अनलाइन स्ट्रिमिङ पनि फ्री गर्ने कुरा थियो फ्री चाहिँ गर्दैन ब्रो हो ब्रो गर्नु त्यो साँच्ची भनेर ब्रो मैले सुनेको थिएँ अब फ्री चाहिँ खै ब्रो अब त्यहाँ पैसा कमाउनै पऱ्यो ब्रो तिनीहरूलाई अनि फ्री त के गर्ला र फ्री त अलिकति पैसा त टिभी राइट्सबाट नि कमाउँछ होला नि तर अहिले अब यिनीहरूले लाइभ आएपछि त ब्रान्डिङको हिसाबले अलिकति च्यारिटी वाइज पनि सोसियलिस्ट पनि सोचे होला नि त होइन तर अब त्यही ब्रो तैँले लाइभ देखाउँछु मान्छे त्यहीमा फ्रीमा हेरिहाल्छ नि किन पे गर्थ्यो र ब्रो होइन र तर इट्स अ बेटर एक्सपिरियन्स अन टिभी नि त होइन ए टिभीबाट नि अनलाइन स्ट्रिमिङ त गर्न मिल्छ भने ब्रो टिभीबाट स्ट्रिमिङ होइन टिभीमा आउनेसँग त्यो के कुरै भएन त्यसमा त्यो प्लस पोइन्टै भएन नि ब्रो टिभीमा आउनेको लागि त होइन इफ यु गेटिङ द सेम थिङ फर फ्री अन अ स्ट्रिम त किन फेरि पैसा तिरेर त्यहाँ हेर्न हाने जस्तो कुरा हुन्छ ब्रो त्यो पैसा तिरेर भन्दा नि अब तँलाई अब लेट्स से अब तँसँग
तसँग चाहिँ अब एउटा टिभी छ अरे होइन तँलाई त्यो बेटर क्वालिटी वाइज त तैँले इफ त एउटा ल्यापटपमा लाइभ हेर्थिस् कि टिभीमा लाइभ हेर्थिस् त अब तर आज टिभी ल्यापटपमा जाउँ न ल्यापटप टिभीमा जाउँ न त्यही त त्यो टिभीमा सबैमा त मिल्दैन नि त अझसम्म कतिवटा घरहरूमा त त्यो टिभीमा त्यो छुट्टै नहुन नि सक्छ नि त त्यो मतलब त्यो अनलाइनै हेर्न मिल्ने टिभीहरू तर अब त्यो आई थिङ्क अब बाहिरको पपुलेसन हेर्ने मान्छेहरूको हेऱ्यो भने चाहिँ बाहिर अमेरिकातिर त लन्डनतिर त छ होला नि टिभी भन्दा नि नेटमै गर्ने खोइ थुप्रै रिजनहरूमा चाहिँ फ्री गरिदिउँला हो कि रिजनहरूमा फ्री गऱ्यो भने चाहिँ छुट्टै कुरा हो गर्दैन तर खै मलाई त तेरो विश्वासै लाग्दैन यस्तो यस्तो फ्री गर्ने अस्ति तैँले याद गरेको थिइस् त्यो खाली स्टेडियम भए पनि फ्यानहरूको आवाज आइरहेको थियो नि हो र तैँले कि गेमै हेरिरहेको छैनस् अहिले छैन मैले फर्स्ट म्याच विक हेरेँ त्यसपछि मैले अस्ति एकदिन हेरेको थिएँ अनि सालकाको गेम हेरिरहेको थिएँ होइन अनि फ्यानहरूको आवाज आइरहेको थियो कि स्टेडियम खाली छ यस्तो क्यामेराहरू कहिले यस्तो जुम आउट गरेर हेर्छु खाली छ त स्टेडियम फ्यानहरूको आवाज आएर चाहिँ त्यो च्यान्टिङहरू चाहिँ रेकर्डिङ बजाइरहेको रहेछ कि इन्ट्रेस्टिङ है मान्छेहरू तर क्या कमेडी लाग्ने थियो हात चाहिँ नमिलाइदिने होइन केटाहरू अङ्गालो चाहिँ मारिदिने रे फेरि त्यो उता जापानमा पनि चलिरहेको छ कि त्यहाँ चाहिँ बेसबल चलिरहेको रहेछ कि होइन त्यहाँ चाहिँ फ्यानको कटआउटहरू थियो क्या मेरो फ्यान कटआउटहरू थियो कि मैले सुनेको मैले हेरेँ अझ तेरो अस्ति त्यो सेल्सबर्ग छ नि यो हाल्यान्डको पुरानो टिम त्यसले तिनीहरूले एउटा के कप जित्या रहेछ अनि त्यो सोसियली डिस्टेन्स गरेर ट्रोफी प्रेज हुन्छ नि ट्रोफी उठाएर चाहिँ कस्तो वियर्ड के हो अब यो कुराहरूको एसेन्स जब त्यो फ्री हुन्छ नि एकचोटि त्यसको बेला फेरि थाहा पाइन्छ होला कि त्यही त हो खै यार ब्रो मलाई ह्युमनहरूले होस् जस्तो लाग्छ होइन तर त्यही त भने अब मैले भन्नु खोजेँ त्यही कि होपफुली मान्छेहरूले गरोस् होइन त्यो एसेन्स रियलाइज गर्छ कि ब्रो एसेन्स रियलाइज गर्छ त्यो एक्सपिरियन्स गर्छ दे टेक इट इन होइन अनि त्यसपछि चाहिँ इट मुभ अन हो कि त्यो हुन्छ कि ब्रो एउटा हामी यो गर्छ यो कुराहरूमा अलिकति आई होप पिपल लर्न फ्रम इट एन्ड पिपल आर लाइक मोर ग्रेटफुल फर वाट वी ह्याभ होइन अब तर त्यो मान्छे मलाई चाहिँ के लाग्छ भने ग्रेटफुल त्यो फर्स्ट टाइमलाई हुन्छ रहेछ मान्छेहरू तर पछि चाहिँ जब फेरि गर्नु सुरु गर्छ तब चाहिँ त्यो ग्रेटफुलनेस चाहिँ घट्दै जाने रहेछ कि यसको लागि ग्रेटफुल छु भनेर त्यो माइन्डमा आउने कुरा चाहिँ के हामी पनि भेट्ने होइन फर्स्ट हामी भेट्यौँ हामी अलमोस्ट 1 month जति भेटेन नि होइन सेकेन्ड मन्थपछि त हामी अलिक भेट्न सुरु गरेको अर्कै फर्स्ट टाइम अर्कै रमाइलो तर अब त्यसपछि चाहिँ अलिक कम हुँदै जाने होइन त्यो हुन्छ नि त्यही त्यो के इकोनोमी त्यो कुन इकोनोमिस्टको थियोरी छ डिमिनिसिङ मार्जिनलिटी पनि भयो त्यो वान्स पनि वान्स एन्ड डिजायर्स भन्छ नि इकोनोमी त साइके छ इकोनोमी पनि खत्रै कुरा जहाँ पनि मिल्दैन तर कसम यार म इकोनोमिक्स जब मैले पढेँ नि ब्रो मलाई यस्तो बुझ्न गाह्रो लाग्थ्यो नि त्यो सब्जेक्ट ब्रो मलाई पनि ब्रो मैले पहिला त्यसमै रिपिट ड्रप गरेर फेरि त्यहाँ के भन्थ्यो अरे कम्पार्ट कति दिनु पर्दैन भन्न यसको अलिकति कम्पार्टको रुल चाहिँ अलिकति राम्रो थियो माथि चढेर पनि पछि दिनु पाउने एउटामा लागेछ भने एउटा तर गाह्रो थियो नि यार खोइ त्यो के भन्ने कि अब त्यो हामीले नबुझे हो कि हामीले नराम्रो नबुझाएको भन्ने अब हामीले पनि नबुझेको हो नबुझेको पनि हो अलिकति अब बुझाउने टिचर पनि राम्रो भयो मेबी डिफ्रेन्ट पनि हुन्थ्यो होला होइन क्यान डिनाइ द्याट त्यही अलिक टिचरले पनि धेरै फरक पर्छ तर ठिक हामी पनि लफङ्गै थियो नि त्यो बेला तर लफङ्गा तर त्यो इन्ट्रेस्ट थिएन कि खासै भन्नु त्यो पनि फर्स्टमै आयो पछि त्यसलाई हामीले प्र्याक्टिकली बुझाएको थिएन जस्तो लाग्छ अलिकति प्र्याक्टिकली फर्स्टमा बुझाउनु सुरु गरेको मलाई नि यो जुन अब यो म्यानेजमेन्ट यो ब्याचलरमा बिबिएहरू पढाउँछ नि बरु फर्स्ट इयरदेखि नै तेरो अब क्लासेसहरू चाहिँ यस्तो लाइक इन्टर्नसिप र क्लास गर्ने हिसाबले हुन्छ नि त्यसरी गरायो भने चाहिँ अझै मजाले बुझ्छ जस्तो लाग्छ कि भवाले बुझ्छ नि त्यसरी होइन त त्यसरी भवाले बुझ्छ नि कस्तो अहिले कस्तो सिली छ क्या हाम्रो त्यो अहिलेको त्यो ब्याचलर सिस्टम स्पेसली मेरो उता म पढेको कलेजको त झन् ठिस लाग्यो कि मलाई चाहिँ यहाँ चाहिँ गर्ने मान्छेलाई अपर्च्युनिटी थियो केसिएममा चाहिँ होइन दोज हु वान्ट टु डु इट त्यहाँ भित्रबाट मान्छेहरू चिनेर पनि गर्न मिल्थ्यो मैले पनि 1-2 चोटि गरेकै हो त्यहाँ
फर्स्टमै गएर यता 2-3 ठाउँमा इन्टर्नसिप गरेको थिएँ तर एज अ अब त्यसलाई मान्छेलाई चाहिँ त्यसको इम्पोर्टेन्स चाहिँ किन हो चाहिँ अब त्यहाँ मैले पनि गरेर आएर थाहा पाएन आई डिड इट होइन तर अब त्यो बेला कसरी चलाउनु चाहिँ त्यो कुराहरू चाहिँ अलिकति त्यो कुरा चाहिँ रियलाइज त्यो पनि हुनुपर्छ त्यही धेरै कुराहरू छ ब्रो अब त्यही त तैँले वाइ त किन त्यो तँलाई त्यो किन इन्टर्नसिप गरेर आएको र तैँले पढेर आएको त्यो कुरा तैँले रिलेटै गर्न सकिरहेको थिएनस् त्यो बेला एक दुईवटा कुरा चाहिँ गर्न सकेको थिएँ होइन जो चाहिँ अब मैले याद आएन कुनै कुनै कुरा जस्ट स्टिक इन यर माइन्ड हुन्छ नि क्लासमा पढेकोहरू सब कुरा याद आउनुहोस् त्यो एक एउटा कुरा चाहिँ यस्तो यस्तो हुनुपर्ने रहेछ यो गऱ्यो भने आई फरगट लङ टाइम अगो भइसक्यो 6-7 इयर्स अगाडि भइसक्यो होइन बिर्सिसक्यो एक्ज्याक्टली चाहिँ के चाहिँ थियो कसैमा अलिक फ्रिडम चाहिँ अर्कै थाली छ जो चाहिँ मैले अहिलेसम्म चाहिँ कुनै कलेजमा त्यस्तो देखेको थिएन मान्छेलाई एउटा सोच्ने फ्री थिङ्किङको चाहिँ अलिक धेरै ठाउँ थियो कि फ्री थिङ्कर थियो नि एम्पावर गर्थ्यो स्टुडेन्टहरू एम्पावर्ड थियो त्यही त अलिक एम्पावर्ड पनि थियो स्टुडेन्टहरूलाई प्लस त्यसले गर्दा फ्री थिङ्किङ पनि आएको थियो नि त ब्रो मान्छेहरूलाई हेर्न केसिएमबाट पास आउट भएकाहरू कस्तो डिफ्रेन्ट फिल्डहरूमा छ कि ब्रो लाइक बिजनेसमै गरेर छैन कि ब्रो कति धेरैजनाहरू पनि के ब्रो डिफ्रेन्ट फिल्डहरूमा कतिमा लागेको छ कि त्यो तर फेरि एउटा सोधेँ नेपालको होइन मैले एउटा नोटिस गरेको लाइक कतिजना छन् कि जुन चाहिँ लाइक एउटा ब्याकग्राउन्डको हुन्छ तर अर्कै फिल्डमा काम गरिरहेको कि हुन्छ नि लेटर चाहिँ उनीहरूले आफ्नो हुन्छ के भन्ने आफू कहाँ बिलङ गर्छ आफू कहाँ हुन्छ नि आफ्नो प्यासन कहाँ छ भनेर रियलाइज गरेर के हो लाइक हुन्छ नि त्यस्तो खालको युथहरू चाहिँ धेरै भेटेको छु कि मैले त्यही मान्छेहरू अब यो हाम्रोमा बिबिए यता अरू कोर्सहरू पनि त्यति स्ट्रङ नभएर पनि होला जतिको बिबिएको क्रेडिबिलिटी छ जति मार्केटमा सेल हुन्छ बिबिए अरू कुरा अरूहरू त्यस्तो सेल हुन्न मतलब बिबिए गरेछ भने त अरू डिफ्रेन्ट फिल्डहरूमा गरेर होइन कम्प्युटरदेखि लिएर बिजनेस यता केमा गरेर लगाउन सकिन्छ तर बिजनेस पनि एउटा चाहिँ पढ्नुपर्ने मान्छेहरूले बिजनेस त लाइक इट्स एप्लिकेबल एभ्रिवेयर पढ्नै पर्ने रहेछ ब्रो यो कुराहरू होइन कसरी बिजनेस भन्दा नि म्यानेजमेन्ट म्यानेजमेन्ट तर एज अ बिजनेस रन गर्नुपर्ने कसरी एउटा त्यो चाहिँ हुन्छ नि त्यही मोडालिटी छ नि त्यो इफ इट इन्भल्भ्स मनी इभन इफ इट डजन्ट इन्भल्भ मनी पनि धेरै कुराहरूमा सकिन्छ कि ब्रो हुन्छ नि पैसै चलाउनु पर्ने हुन्छ छैन कि ब्रो एज अ एउटा सिस्टम एउटा कसरी चाहिँ एउटा प्रपरली रन गर्ने एउटा मेसिनलाई मान्छेहरूलाई एउटा काम गर्नको लागि एउटा जे गर्नलाई पनि कसरी एउटा राम्ररी रन गर्ने कुरा चाहिँ त्यो चाहिँ धेरै सिकाउँछ जस्तो लाग्यो क्या एउटा लिडरसिपकै कुराहरू त्यस्तै कुराहरू त्यो कसरी एउटा ग्रुप अफ मान्छे एउटा के जे पनि काम गर्नलाई क्या कसरी चाहिँ पर्फेक्टली लग्ने भनेर त्यसैले त्यो चाहिँ यो मैले यहाँ चाहिँ देख्दैन तर बाहिरहरूका यो जो पुलिस आर्मीहरू जो चाहिँ हाइली डिसिप्लिन्डहरू कुराहरू छ तिनीहरू पनि म्यानेजमेन्टकै कुरा गर्छन् धेरै छ कसरी म्यानेज गर्ने भनेर कसरी एउटा बिजनेसलाई रन गर्ने त्यो पब्लिक सेक्टरमा चाहिँ त्यही कमी देख्छु कि त्यो चाहिँ कमी छ त्यो चाहिँ कमी छ कि काम गर्ने ढङ्गदेखि लिएर कि फ्रम बटम लेभल नै अब माथिको त्यो के भन्नु बटम लेभल माथि लेभल त्यो अलिकति छैन अब योपालि चाहिँ के गरेर छ भने चाहिँ अब त्यसमा भन्ने थियो होइन बजेटमा भन्थ्यो जो यो मोडल हेरिन्छ अरे प्रफिट नआउने धेरै प्रायः कोअपरेसनहरू चाहिँ यदि डिजल्भ हुने ओर के भन्छ मर्ज गर्ने भनेर भन्ने कुरा निकालेछ क्या जोमा चाहिँ प्रफिटहरू धेरै छैन भनेर अनि त्यो चाहिँ एउटा राम्रो तरिका लाग्यो क्या एउटा बिजनेस रन गरेपछि ब्रो प्रफिट हुनैपर्छ भनेर गर्नै पऱ्यो नि ब्रो नत्र त्यो बिजनेस राम्रै हुन्न नि तर जति चलाए पनि होइन नि त ब्रो if you don't think about how can you be the best and how can you gain something from it होइन if it's not even business होइन को राम्रोलाई गरिरहेछ भने त्यो कुरालाई चाहिँ सबभन्दा राम्रो प्रफिट भने त राम्रो गरेपछि त आउँछ नि होइन यसै त आउँदैन के कुरा बेच्ने बित्तिकै त आउँदैन प्रफिट राम्ररी बेच्नु पऱ्यो स्पेसली अब कोही छैन भने मार्केटमा त मोनोपोली छ भने चाहिँ छुट्टै कुरा हो होइन एक्लै छ भने त त्यो जे गरे पनि चलिरहेको छ होइन बट इफ देयर आर पिपल हुज अरू गरिरहेछ तर त्यो राम्रो गऱ्यो भने त्यो कहिले चल्दैन राम्रै हुन्न नि त्यो एज अ अर्गनाइजेसन इट वन्ट बी इफेक्टिभ इट वन्ट बी इफिसियन्ट होइन त्यो जे कामलाई गरेको त्यही काम राम्रो हुन्न नि तर जति गरे पनि त्यसैले प्रफिट एउटा चाहिँ राख्नुपर्छ रहेछ कि अनि त्यो प्रफिटलाई कसरी युज गर्ने तिनीहरू चाहिँ कुराहरू छ होइन अब पैसा नि पैसालाई नगरे पनि होइन एउटा प्रफिटलाई छुट्याइदिनु पैसा नगरे पनि तर त्यो
काम त राम्रो गर्नु पर्यो नि त्यो प्रफिटले चाहिँ इन्सेन्टिभाइज गर्छ भनौँ होइन एउटा चाहिँ राम्रो चाहिँ गर्नुपर्ने चाहिँ मेन्टालिटी चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि कसरी अब अरू कुन मोडलले इन्सेन्टिभ दिने चाहिँ थाहा छैन मलाई होइन अहिलेसम्म सन्द राम्रो पैसा जस्तो लाग्छ होइन मान्छेलाई के गर्नलाई रिकल गर्नलाई मासमा भन्नु तर अब मलाई चाहिँ यो कस्तो लाग्यो भने त्यही मैले ब्याचलर पढ्दै गर्दाखेरि अनि जब काम गर्न थालेँ नि यो कस्तो लाइक त्यो प्रफिट मोटिभले काम गर्ने आइडिया पनि एक पोइन्ट त लाइक कस्तो लाग्न थाल्यो कि हुन्छ नि लाइक अनकम्फर्टेबल लाग्न थाल्यो भनौँ न किनभने अब म त्यस्तै अब त्यही प्रफिट मोटिभै ठाउँहरूमा काम गरिरहेको थिएँ र मलाई त्यहाँको मान्छेहरू चाहिँ कस्तो लाग्यो भने कस्तो त्यो ग्रिडी हुन्छ नि ग्रिड त हुन्छ सबैमा होइन कस्तो त्यो मलाई कस्तो ब्याड भाइब्स आयो क्या त्यहाँ होइन सो त्यहीँबाट चाहिँ अनि त्यो मलाई चाहिँ अनि यो नन प्रफिट सेक्टरमा जानु मन लाग्यो कि हुन्छ नि या त्यो चाहिँ छ ब्रो यो अब पैसा लगाएपछि मान्छेहरू कति ब्लाइन्डेड पनि भएछ भन्नेहरू गर्छ होइन मान्छेहरू त्यो कस्तो अब त्यो मान्छेहरू पैसाको पछि लागिराख्ने होइन त्यो अरू मान्छेहरू सुतियापा चुइयाहरू हुने होइन त्यो कति देखिन्छ नि त्यो अरू कुरा के ग्रिड एक्स्ट्रा त्यो उनीहरू एकदम ग्रिडी भइदिने कि अनि त्यो अननेसेसरी मिन्स युज गर्न थाल्छ कि त्यो अननेसेसरी छ त्यो अनएथिकल भइदिन्छ त्यही हो एथिक्स पनि त धेरै छैन ब्रो यहाँ ठुल्ठुलो कम्पनीहरू पनि छैन कि ब्रो एथिक्सको कुरा कि ब्रो त्यो ऱ्याक कुरा चाहिँ प्राइभेटदेखि लिएर पनि कि ब्रो देयर आर पिपलहरू डुइङ इट बट धेरैजना सस्टेनेबली उनीहरूले गर्दैन उनीहरूको मोटिभ नै कस्ट हुन्छ कि त्यहाँ सस्टेनेबिलिटी भन्दा कस्ट घटाउने अनि चाहिँ प्रफिट रेज गर्ने होइन rather than thinking about how to do it a better job and raising profit गरेको भयो भने चाहिँ इट विल बी अ टोटली डिफ्रेन्ट कुरा नि त होइन मैले पनि त्यही अघिदेखि त्यही भन्नु प्रफिटलाई त्यसरी रिलेट गर्नुपर्ने मान्छेहरूलाई पनि त्यही यही कुरा नबुझेर पनि जस्तो लाग्छ कि यो के भन्छ अलिक म्यानेजमेन्टहरू बिजनेसहरू चाहिँ पर्ने कुरा कि प्रफिटलाई कसरी त्यो रेज गर्ने मान्छेहरू चाहिँ हाम्रो धेरै के चाहिँ कस्ट घटाएर अनि प्रफिट बढाउने कस्ट घटाएर प्रफिट बढाउने मात्रै सोध्छ तर बेटर काम गरेर अनि प्रफिट कमाउने चाहिँ गर्नुपर्ने त्यो मेन्टालिटी चाहिँ राख्नुपर्ने जस्तो लाग्छ क्या वाट इफ द स्टेक्स आर हाई कि अब जति तेरो प्रफिट मार्जिन बढ्दै गयो होइन जति तेरो वेल्थ बढ्दै गयो त्यति नै तैँले अब तेरो स्टेक्सहरू पनि हाई हुन्छ त्यो हिसाबले नि कस्ट हेर्नुपर्छ लाइक अब तैँले जति बढी मास प्रड्युस गर्न थाल्यो त्यहाँ कस्टहरू त धेरै खेल्न थाल्छ नि त कस्ट होइन त्यही त अन्त प्रफिट राख्नु नै त कस्ट घटाउनु पर्दैन त कस्ट त घटाउनु पर्छ तर राम्रो काम गरेर कस्ट घटाउनु र कस्ट त तैँले पनि एउटा फिक्स भेरियो त भइरहेको छ तेरो नम्बर बढेपछि त्यो कस्ट बढ्छ तर प्रफिट पनि बढ्छ नि त जस्तो कस्ट मात्रै बढ्ने होइन नि त कस्टहरू बढिरहन्छ प्रफिट पनि बढिरहन्छ तर राम्रो काम गरिराख्यो भने त एटलिस्ट एउटा कुनै एथिकल राइटमा गरिराख्यो भने त्यहाँदेखि राम्ररी प्रफिटलाई त युटिलाइज निकालेको हुन्छ नि त rather than जस्ट कस्टमा मात्रै सोचेर जस्ट वान डाइमेन्सनली सोच्यो नि त कस्टमा सोच्यो भने त हामीले त्यही त्यसकै लागि एक्टिभिस्टहरू छ कि एउटा ब्यालेन्स छ नि वर्ल्डमा ब्यालेन्स त हुनै पर्यो एक्टिभिस्ट त सबैजना एक्टिभिस्ट हुनुपर्ने कुरा जस्तो लाग्छ ब्रो मलाई त एउटा हुन्छ नि इट डजन्ट ह्याभ टु बी द सेम थिङ यो एउटा एक्टिभिस्टको र तेरो अर्को एक्टिभिस्टको एउटै कुरामा पनि हुनु पर्दैन होइन अनि कति कुरामा त्यही तैँले राम्रो गर्न कसरी सकिन्छ एउटा मात्रै वे त छैन होला राम्रो गर्न नि त कुनै एउटा कुरालाई पनि एउटै मात्रै वे छैन होला नि देयर क्यान बी डिफ्रेन्ट वेज टु सल्भ द सेम प्रब्लम हुन्छ नि त त्यो डिफ्रेन्ट वेमा यहाँ चाहिँ मान्छेहरूलाई मलाई धेरै के लाग्छ भने चाहिँ यो गरेछ भने अर्को के गर्यो भने चाहिँ त्योभन्दा अलिकति डिफ्रेन्ट भयो भने चाहिँ मान्छेहरूलाई खेद्न सुरु गर्ने होइन त्यो होइन यही गर्नुपर्छ यही तरिका हो होइन टु सेभ समथिङ भनेर त्यो चाहिँ अलिकति त्यो माइन्डसेट चाहिँ हुनुहुन्न जस्तो लाग्छ क्या So what were we talking about? I forgot what we were talking about, bro. Okay. It's there. How excited are you for the Premier League to come back, bro? Pretty excited, bro. मलाई फुटबल चाहिँ अब आफ्नो टिम चाहिँ हेर्न मिस गरिरहेको छ फुटबल भन्दा पनि होइन टु बी अनेस्ट फुटबल चाहिँ अब अरूहरू हेर्न भने आफ्नो टिमलाई आई थिङ्क त्यो कस्तो डेभलप भइरहेछ कस अब त्यो सोचिन्छ नि त अलिक बढी टिमको बारे त्यसरी आउँछ भनेर अब प्लेयरहरू सबै फिट भएर आएको छ तर यो जुन यो हामीले अघि कुरा गरिरहेको थियो नि एउटा मान्छेहरूको जुन एउटा अट्याचमेन्ट हुन्छ नि एउटा सर्टन कुरासँग हाम्रो चाहिँ यो फुटबलमा छ कि लाइक एउटा सर्टन टिमसँग के एकदमै अचम्मको कुरा छ कि
त्यो एकछिन कहिले केटाहरू सोध्नु एउटा स्पोर्ट्समा हुन्छ नि त्यो स्पोर्ट्समा टिमहरूमा हुन्छ नि त्यो एउटा त्यो चाहिँ त्यहाँतिर चाहिँ हाम्रो प्रोजेक्ट आउट गर्छ कि ब्रो टिमहरूमा चाहिँ वाइल्ड पुरै सोध्छ कसरी गर्ने कसरी हुन्छ भनेर टिम नराम्रो खेल्यो भने कसरी अब एउटा अब त्यो एउटा क्लबमा एउटा उस्तो हुन्छ नि एउटा त्यो लोयल्टी हुनु एउटा त्यो अब त्यो हुन्छ नि यु केयर अबाउट द्याट क्लब हुन्छ नि कस्तो अचम्मै छ अनि के गरेछ नि कि ब्रो त्यो क्लबले हामीलाई होइन केही गरेछ अचम्मै छ कि फुटबल त पहिलादेखि नै कस्तो लड्छ त्यो एन्टरटेनिङ छ कि यो गेम त्यसले नि फुटबल पनि अनि अब यो युएफसीहरू भयो यिनीहरू पनि एन्टरटेनिङ हिसाबले स्पोर्ट्सहरू त सबै त्यही छ ब्रो फाइटिङ त एक्सट्रिम त्यो अति रहेछ यारमा फाइटिङ त अति इन्टेन्स छ ब्रो त्यो जस्तै हाई रिस्क गेम त के छैन त्यो हुन्छ नि अनि त्यसमा त्यो अझ त्यो कति कस्तो टेक्निकल छ कि ह्युमन बडी हुन्छ नि कति मान्छे कति सोच्नुपर्ने छ कि त्यो युएफसीहरू हेर्दाखेरि त्यो वान च्याम्पियनसिपहरू हेर्दाखेरि त्यस्तै है तिनीहरूको त्यो मुभहरू सबै ओ माई गड कस्तो दिमाग चल्ने होला क्या तिनीहरूको त्यो पनि हाई इन्टेन्सिभ मोमेन्ट होइन टक गरेर प्याट्टा हानिहाल्नु कति त मोटरै हुन्छ बेस्ट पार्ट त स्लो मोहरू क्या ओ माई गड नेस्टी नकआउटहरू अति साह्रो नेस्टी नकआउटहरूमा खुट्टामा कोही एउटा त्यो एकचोटि हेरेको त्यो थियो लाइभ हेरेको 2-3वटाबाट चाहिँ एउटा त्यो केटी छ कि सेप्चेन्को भन्ने त्यसले हेड किक हान्छ एकजना केटी जेसिका आई भन्नेसँग थियो चाहिँ वर्ल्ड आई थिङ्क स्ट्रवेट फ्लाइवेटको लागि थियो ब्रो त्यो किक हान्छ त्यसले होइन ब्रो त्यो केटी त ठ्याक खान्छ यत्तिकै उठेर सिधै यत्तिकै यसरी गरेर हान्छ होइन प्याट एकपल्ट पेट हान्छ हात तल बाटो अर्को खुट्टाको खान्छ होइन सिधै यहीँ प्याडाक सिधै जमा लाग्छ सिधै यत्तिकै उठेको सिधै सिँड हुन्छ अति हुन्छ त्यो भ्यालेन्टिनो सेप्चेन्को त असासिन छ यार फ्लाइवेटमा त यार असासिनै छ भने ब्रो त्यसको किक त यस्तो फास्ट छ ब्रो टिभीमै देख्दैन ब्रो टिभीमा मैले कहिले त ल हानिसक्यो हुन्छ के ब्रो कहाँबाट हाने जस्तो हुन्छ कि ब्रो ल कहाँ हानिसकेपछि देख्ने त्यो मान्छेले के देख्छ यार भन्नु त्यही त त्यो अझै लाइक टाइटल म्याचहरू त यस्तो कुराहरू पनि कस्तो याद राखेर हुन्छ नि त्यो एकदमै हाई स्टेकहरू अति त्यो चाहिँ अति हुने तर एभ्री फेरि त्यो जजेसहरूले चाहिँ के हिसाबले त्यो पोइन्ट दिएर हुन्छ के छ भने चाहिँ फर्स्टमा चाहिँ ड्यामेज कति दियो कहाँ कहाँ ड्यामेज दियो छ त्यसपछि ग्राप्लिङहरू होला त्यसपछि एग्रेसनमा पनि छ कि लास्टमा चाहिँ एग्रेसन कसले चाहिँ बढी पुस गरिरहेको छ गेममा ओहो त्यस्तो पनि छ ए त्यसैले त्यो मोमेन्टम चाहिँ इम्पोर्टेन्ट रहेछ त्यसले पनि डिसाइड चाहिँ गर्छ त्यही त अब त्यो फेरि मोमेन्टममा लाग्नु थाल्यो भने कहिले या नकआउट ब्लो आउँछ थाहा छैन अति हो यार यो यो मान्छेहरू चुटाइ चाहिँ अलिकति धेरै खाने रहेछ यार कोही कस्तो चुटाइ खान्छ यार तर जान्दैन यार ब्रो कस्तो बिटिरहन्छ त्यही पनि त्यो आउट चाहिँ नहुने त्यो एम्पङले पनि खतरै चुटाइ भेट्यो होइन त एम्पङले त नराम्रो चुटाइ भेट्यो नि ब्रक लेसनरले तर खतरै गरिदियो है त्यो खतरै त्यो त ब्रो 20 थियो कि ब्रो त्यो अहिले पनि 20 छ कि ब्रो यो अगाडिको बच्चा जस्तो देख्छ होला त्यसको यत्रो छ होला ब्रो त्यो हामी दुईजना जोडेर त्यसको सोल्डर हुन्छ होला यो त मान्छे यत्रै छ होला ब्रो यो टेबल सोच त ब्रो हामी दुईजना जोड्यो भने त्यसको सोल्डर होला त्यही म याद त यार ओ माई गॉड यार एक हातै उठाइन्छ इजिली सप्लिमेन्टमा चाहिँ हो त्यो होइन तर त्यही पनि अहिले स्टोन कोल्डले नि पडकास्ट जस्तै खालको इन्टरभ्यू जस्तो गरिरहेको छ त्यो सुन्नु पर्ला हाम्रो बाल्यकाल पनि त्यसमै बित्यो त्यो त खतरा थियो पहिला त्यो रेस्लिङको गेमहरू पहिला यस्तो रमाइलो थियो नि ब्रो अहिले पनि रमाइलो छ ब्रो गेमहरू त अहिले पनि रमाइलो छ किनकि अब झन् अरूहरूसँग खेल्नुपर्छ है ब्रो गेमहरू चाहिँ रेस्लिङको गेम रमाइलो हुने रहेछ क्या ब्रो खासै त्यो अहिले हामी त्यसो फलो गरेनौँ नि साथीभाइहरूसँग खेल्नु चाहिँ रमाइलो हुन्छ कि किनकि 4वटा जोस्टिक ल्याएर त 4जना खेल्न मिल्छ कि अब हुन्छ नि 4जना एकअर्कालाई चुड्दै स्म्याक टक हान्दै केटाहरू त्यही त नि खा गर्दै त्यो जब त्यो फ्यान फलोइङ थियो त्यतिखेर चाहिँ रमाइलो लाग्थ्यो यार गेमहरू त्योमा मलाई बेस्ट रेस्लिङ गेम भन्थ्यो स्म्याकडाउन 2 हो कि 1 स्म्याकडाउन 1 र 2 दुवै यस्तो दामी लाग्थ्यो स्टोरी पनि हुने होइन यस्तो रमाइलो थियो त्यो गेम गेमहरू रमाइलो थियो त्यो तर कार्ड पनि खेलिस् होला स्टिकर WWE स्टिकर खेलेन स्कुलमा ए त्यो त खेलेँ
एउटा त्यो म तपाईँहरूलाई एउटा इन्सिडेन्ट सुनाउँछु है एकचोटि क्या साइको हो क्या त्यो यो मलाई अहिलेसम्म याद छ कि यो घटना त्यही मैले नि एकचोटि अब खै यसले मलाई कलेक्ट गर्नु मन लाग्यो अनि मैले रेस्लिङको कार्डहरू किन्न गएको थिएँ होइन अनि के भन्छ अनि यो फुच्चे थियो कि फुच्चे 2जना थियो अनि म स्कुल ड्रेसमै थियो होइन ब्रो म स्कुल ड्रेसमै थियो अनि त्यो बेलामा मैले त किनेपछि त्यो फुच्चेहरूले अनि के मुख छाडेको थियो अनि त्यसपछि यस्ताले नि यिनीहरूले नि खेल्दो रहेछ भनेर हुन्छ नि त्यस्तो दिइरहेको म त एकछिन वाट भइदिइरहेको तँलाई चाहिँ दिएको हुन्छ नि म मेरै अगाडि म त्यो तिनीहरूले साइड टक गरेर सुन्ने गरी साइड टक गरेर के होइन त्यस्तो गरेको थियो अनि त्यो बेला अब पहिला त अब त्यो बेला चाहिँ लसम्म कुटिदिनु पर्ने भनेर त्यो थियो होइन अब त्यो बच्चा बेलाको थट त अहिले सोच्दाखेरि कि अब ल त्यो कस्तो थियो होला कि त्यहाँ के चाहिँ फिलिङ होला कि त्यो मैले न तिनीहरू के बिगारेको छु होइन म त्यो रेस्लिङको स्टिकर किन्दा यसले नि खेल्दो रहेछ भनेर मुख छाडे क्या त्यो बेला म सेन्ट जेभियर्समा पढ्थेँ आई थिङ्क अलिकति त्यो अब आफ्नो स्ट्याटसहरू पनि कुराले होला कि त्यही त स्ट्याटसको कुराहरू होला है त्यही त म त सेन्ट जेभियर्सको युनिफर्ममा थिएँ त्यो बेला होइन युनिफर्ममै किन्न गएको थिएँ अब अलि अब सोच्दैन थियो होला नि त उनीहरूलाई पनि अब त्यो लाइफ यता हाम्रो हामी जस्तो अब त्यो मुख छाड्ने त खै अब त्यो मुख छाड्यो होला त्यो फुच्चेहरू त्यो मुख छाड्न भएपछि के चाहियो मैले मुख छाड्नु सिकेँ नि त्यही नेबर मा लिटरली हेर्न ब्रो एकचोटि एउटा नेबर थियो होइन नेबर फुच्चे थियो कि त्यो नेबरको बच्चा थियो फुच्चे थियो होइन मभन्दा कति धेरै सानो कि अनि फुच्चेले अनि म यत्तिकै गफ गर्दा गर्दा लाडो भनिदिने अनि म त एकछिन त्यतिखेर म लाडो मिनिङै थाहा छैन कि ब्रो अनि मैले अब लिटरली अब एकचोटि त्यो मामा घरमा बस्दाखेरि मम्मी दिदीहरू भएर मम्मी लाडो हुने चाहिँ के हो ओए भइदियो त्यो कसले भने अझ त त्यहाँ छिमेकी फुच्चे होइन यत्रो सानो पुन्ट्यो कि अब कमेडी त्यहाँ खत्रै सोध्दिनु त लकडाउन खोलेपछि फर्स्ट काम के गर्छ It's going to be the first thing you're going to do, man. What do you think, bro? What do you think? त्यही त अरू के गर्थिस् नि अहिले सोच्नु फर्स्ट थिङ त फर्स्ट थिङ त घर त आधी सोच्ने घर त्यही त सर्नै बाँकी छ तर माइन्डफुली स्पिकिङ म बिहान उठ्थेँ म हग्थेँ सबजना कोरा आउँथ्यो होला आउँथ्यो भिड हुन्थ्यो गर्दै एभ्रीबडी निड्स अ कोरा आज यहाँ मोबाइल ड्याङ्ग्याङ्ग खस्दिनँ मुटु पनि खस्यो त्यही के गर्थिस् यार फर्स्टमा अलिकति तपाईँ गर्नु एकदमै इच्छा भएको सोचेछस् होला होइन केही सोचेको छैन यार अहिले त मैले लकडाउन बस्दा कसम भन्ने सब सोच डुबिसकेँ मेरो एक्चुअल सोच के थियो भने ब्रो म होइन टक्क त्यहाँ मेलम्ची फेलोसिप सकाएर यहाँ आउँछु चट्ट केटाहरूले सेफोक्सुन्डे जानु भन्दै थियो होइन गइन्थ्यो होला कि गइन्थ्यो थाहा छैन होइन त्यसपछि चाहिँ म इन्डिया घुम्न जानु सोचिरहेको थिएँ कसलतिर जाने सोचिरहेको थिएँ एउटा प्लान गरिरहेको छ त्यही भने अब सब भइरह्यो फक इट हार्ड टाइम्स मेक्स हार्ड मेन एन्ड सिन्स देन ट्राभलिङ चाहिँ अलिकति अब खै अहिले टाइम लाग्छ टाइम लाग्छ वन्स इज गेट डाउन मेबी खुल्ला हुन्छ होला गर्न सकिन्छ होपफुली तर माथि त खासै छैन नि त माथि छ त्यो हिसाबले चाहिँ घुम्न जान पाउनुपर्ने हो तर अब त्यो पब्लिक ट्रान्सपोर्ट फर्स्टमा खोलिसकेपछि त त्यो म त चढ्दिनँ यार ट्रान्सपोर्टेसन पब्लिक ट्रान्सपोर्टेसन त चढ्दिनँ फर अ वाइल अनलेस यु हेभ अ केयर सरी कसरी गर्छ अब बस पनि 10-20जना मात्रै राख्नु सोसियल डिस्टेन्सिङ गराए त ठिक छ तर मलाई खै त्यो बस ड्राइभर र कन्डक्टरले के सोसियल डिस्टेन्सिङ राख्नुपर्छ ब्रो अब यो स्ट्यान्डर्ड मिट ब्रो मलाई अचम्मै लाग्छ किन यो अब त हाम्रो यो पब्लिक ट्रान्सपोर्ट त प्राइभेटाइज भइसक्यो नि त कम्पनीहरू अस्तिदेखि ओली ल्याएर प्राइभेटाइज गराइदियो नि त सबै यातायात कम्पनीहरू सो अब यिनीहरूको स्ट्यान्डर्डहरू किन नआइरहेको भनेर क्या किन कोही पनि त्यो मार्केटमा छिरेर एउटा स्ट्यान्डर्डको एउटा कसले नल्याइरहेको क्या जसले चाहिँ कार्डहरू ल्याओस् होइन बाहिर जस्तै कि एउटा टोकन सिस्टम जे गरेर पनि आफ्नै एउटा डेभलप गरेर बिस्तारै मान्छेले राम्रो गरेर त्यसमा ल अरूहरूलाई हतार भइरहन्छ अनि कोचिन्छ होइन त्यस्तोहरू गर्ने तिनीहरू ठाउँमा छ किनकि अब पुग्दैन अब हेर्नु
कति प्याक हुन्छ जब पहिला पहिला यो बिसी बिफोर कोरोना रे अब नयाँ बिसी आउँछ बिफोर कोरोना रे अब हाम्रो के विक्रम सम्बन्ध बिएस होइन नेपाली अनि त्यही पहिला कति प्याक हुन्थ्यो कि पिक आवरमा के ठाउँै नहुने गरी कुदेर र त्यस्तो बेला मान्छेहरूले तिनीहरू अप्नाउँछ तर एउटा तिनीहरू बस सिस्टम जुन मान्छे प्याक गर्दैन लक छ भनेर सुरु गर्यो भने जसरी त बिस्तारै मान्छेहरूले देख्छ नि त ए यसरी सजिलो यसरी पनि घर पुग्ने रहेछ नि भनेर होइन यसरी पनि गर्न मिल्ने यसमा सिन्डिकेटको के हात छ भन्छ के यातायातको सिन्डिकेट छ भनेर मलाई हात छ भनेर त ठुलै सुनेको छु होइन तर अब एउटा ठुलो प्लेयरले चाहिँ हात लिनुपर्ने भइरहेछ सिन्डिकेट त छ तर ठुलो प्लेयर आयो भने त सकिगयो सोच्न एउटा अब अहिले हेर न यो हाम्रो किन यो माइक्रोहरू प्याक किन गराउँछ भनेपछि तिनीहरूलाई जति एक टाइम दिनभरिको एउटा प्राइस हुन्छ त्यो पहिला कलेक्ट गर्नुपर्छ अनि त्यसपछि नेक्स्ट आउनु त सबै आफूलाई हो नि त तिनीहरूको त्यसरी हो नि त विकली डेजमा पे गर्छ यति दिनको कि कतिको यति पैसा छ आई डोन्ट नो हाउ मच चाहिँ एक्स अमाउन्ट छ त्यो एक्स अमाउन्ट दिएपछि अनि बाँकी हुन्छ नि आफूले राख्ने कि ड्राइभर र कन्डक्टरले अनि त्यसरी अब जति मान्छे थप्यो त्यति पैसा धेरै आउने भयो तर यदि तिनीहरूलाई स्यालेरी बेसमा राख्यो भने कि वेजेस बेसमा राख्यो भने होइन तिनीहरूलाई नि त्यो एक्स्ट्रा कमाउने हुन्न नि त त्यसपछि तिनीहरू मतलबै हुन्न नि तिनीहरूको टाइम हुन्छ मतलब जति टाइम भयो जति मान्छे आँटा अनि तिनीहरूलाई कसो भने तिनीहरूले कम अर्डर राख्यो भने राखिहाल्छ तिनीहरूलाई होइन त तिनीहरू मतलबै हुन्न नि त्यसपछि त्यो मलाई चाहिँ अलिकति त्यो चाहिँ सिस्टममा चाहिँ सोचेर मान्छेहरूले एटलिस्ट यो यातायात संस्थाहरूले स्यालेरीमा राख्नु गऱ्यो भने चाहिँ या वेजेस रूपमा त्यसरी अब त्यही अहिले पनि त्यही हो कि कस्ट घटाइरहेछ क्या रेदर देन अघि हामी फर्स्टमा भन्ने कुरा त्यही कस्ट घटाइरहेछ कि त्यसो गऱ्यो भने बिजनेस क्या राम्ररी ग्रो पनि हुन्छ कि ब्रो त्यहाँदेखि त्यसरी सोचेर अनि त्यसमा मान्छेहरूलाई के गर्नु भने कार्ड सिस्टमहरू कति ल्याउनु मिल्छ नेपालमा कार्ड एउटा त्यो कार्डमा पैसा यति यति भने स्मार्ट कार्ड ल्याएको इन्टेन्सन त्यही थियो होइन र के को यो लाइसेन्सको स्मार्ट लाइसेन्स कार्ड होइन यो त अब अर्कै चाहियो यो त क्रेडिट कार्ड जस्तै स्मार्ट कार्ड चाहियो कि ब्रो सो द्याट यु क्यान जस्ट ट्याप कि पे अन द अहिले त त्यो पनि चाहिएन ब्रो फोनमा हुन्छ अब त इलेक्ट्रिसिटी पनि आयो हुन त अब त त्यसमा फोकस गरे हुन्छ नि होइन ब्रो इलेक्ट्रिसिटी त मैले हिजो तपाईँ भनेपछि नेक्स्ट इयरबाट 8 लाख घरलाई फ्री इलेक्ट्रिसिटी ओ माय गॉड नेपालभरि 8 लाख घरलाई कस्तो के बेसिसमा फ्री तेरो कति युनिट भन्दा कम तैँले युज गरिस् भने चाहिँ फ्री हुने रे कि कम गर्नुपर्नेहरूलाई चाहिँ फ्री रे सो त्यो गाउँलेहरूलाई हिसाबले चाहिँ जसले अब हुन्छ कति पो थियो यार मैले एक्ज्याक्ट फिगरहरू चाहिँ बिर्सेँ अनि हिजो अस्तिबाट नेपाल यो विद्युत प्राधिकरणले एप पनि निकालेको छ आफै मिटर चेक गर्ने निकाल्यो तल डाउन गरिस् गर्नु चाहिँ गरेको छैन हिजो भने गर्ने हिजो ट्युसडे रिलिज गर्छु भनेको थियो यस्तो खालको काम भइराख्नु लाइक हुन्छ नि अरू फिल्डबाट नि हुनु नि यार अब हिजो दिल्लीमा पनि त्यो उनीहरूले लाइक बेड काउन्टको लागि एप बनाएर रहेछ क्या मजाले यही कुरामा हेर्न हामीले फर्स्टमा कुरा गरेको कुरा के ब्रो पैसा नहेरिकन यसले आफ्नै त्यसमा हेऱ्यो नि त प्रफिट काम कसरी राम्रो गर्ने प्रफिट आफै आयो नि ब्रो अहिले 8 लाख यसै आइरहेछ 8 करोड कति करोडको त्यसलाई छ रे यसपालि भएको प्रफिट यसले के गर्यो नि कस्ट घटाउनु त सोचेन नि यसले होइन यसले के गर्यो भने आफ्नो प्रोसेसहरूलाई इम्प्रुभ गर्यो नि त त्यसले गर्दा अहिले आफै प्रफिट आइसक्यो यो देख्नुपर्छ कि मान्छेहरू सुन्नुपर्छ क्या त्यही त कति कुराहरू छ अहिले गर्नु कस्तो इनोभेटिभ वे छ यो इलेक्ट्रिसिटी वाइज होइन एप निकालिसक्यो एउटा मिटर स्क्यान गर्नलाई के रहेछ सबकै एप रहेछ नि थाहा छ मलाई सबै यो गभर्मेन्टको धेरै सो कुराको एप रहेछ कि तर अब त्यो राम्रो एप चाहिँ छैन त्यस्तै त नामको मात्रै कि अब यो अहिले कोभिडको अलि राम्रो छ हिजो त्यो उता दिल्लीको कस्तो छ भने त्यो इच हस्पिटल तेरो एरिया लोकेसन वाइज इच हस्पिटलको मा कति बेड खाली छ कति बेड अभाइलेबल छ कति बेड अक्युपाइड छ सब स्ट्याट छ तैँले त्यहाँबाट बुकिङ गर्नु पाउने रे होइन अनि त्यो इन केस त्यहाँ गएर तैँले बेड छैन भने चाहिँ यसो लाइक एउटा यो नम्बरमा डायल गरेर तैँले कम्प्लेन गरेर त्यो एकदम सिस्टमेटिक इन्डियाले गरिरहेछ नेपाल पनि खै काठमाडौँमा गरेर कि हाम्रो न्युज सुन्छ यहाँ त्यसो कार्पेट किन्यो अरे कस्तो त्यो कार्पेट कस्तो बेला किन्यो
त्यही भएर किन्नै थियो भने पनि कस्तो यो बेला किन्ने हो अनि यो बेला गर्ने हो त्यही अरू बेला नि गऱ्यो भइहाल्यो नि किन ल होइन अब 8 करोड त्यो ठुलो छ ठाउँ ठुलो भएर पनि 1 करोड भएको होला कि होइन किनकि अब महल नभएर त्यो बसिरहेको आफ्नो घर गरेर होइन नि त यो त प्रेसिडेन्टको बस्ने ठाउँमा गरेर हो नि त नेक्स्ट प्रेसिडेन्ट जो आयो त्यो पनि त्यही हुने हो नि त यो त सँगै लाग्ने त्यो ठुलो भएर पनि 1 करोडको बजेट उठेको हो कि होइन तर बट द टाइमिङ के ब्रो इट्स अबाउट द टाइमिङ थियो के ब्रो अरू बेला गरे के बाले हुँदैन थियो कि अलिकति होला मान्छेहरू आउटरेजहरू हुन्छ किन 1 करोड गर्नु अरे यस्तो यस्तो कुराहरू आउटरेज भन्ने कुराहरू हुन्छ नेक्स्ट लेभल लाइक हुन्छ नि लाइक फक्ड अप खालको के सेल्फ हार्म गरेर कस्तो सेरिमोनियल मात्रै भयो कि हाम्रो प्रेसिडेन्ट always in the media for the wrong reason how can she even take it थिक स्किन चाहिँ छ खै के छ भित्रको कुरा पनि भन्न सक्दैन and like it's like अब एउटा कस्तो लेभलको मलाई त एज अ सिटिजन कस्तो लेभलको फ्रस्ट्रेसन भइरहेछ भने चाहिँ हुन्छ नि काम पनि केही भइरहेछ त्यसमाथि यस्तो वायात काम गरिरहेछ होइन एकदम डिसेटिस्फाइड छु कि म चाहिँ एकदम डिसेटिस्फाइड त सबजना यो भनेको अब आफ्नो एज अ इन अ बिजनेस पर्सपेक्टिभ कस्टमरहरू डिसेटिस्फाइड छ कि हो होइन त्यही कस्टमरहरूलाई सुन्ने त्यही छैन कस्टमरलाई सुन्नुपर्छ गर्नुपर्छ कस्टमर धेरै नेपालमा छैन नि ब्रो यो मेन्टालिटी धेरै पसलहरूमा छैन जस्तो लाग्छ कस्टमरको त हेर्दै कस्टमर ओरिएन्टेड कोही छैन नि त्यही लिने बेलले नलिने बेल जा कति हो यति हो घडा मिल्दैन ल भनेर जा भन्छ त्यति हो कस्तो त्यो हाम्रो कन्ज्युमर बिहेभियर कस्तो होला कि हाम्रो कन्ज्युमर अब प्राइस सेन्सिटिभ छ हाम्रो कन्ज्युमर बिहेभियर मैले थाहा पाएसम्म चाहिँ अब अर्को साइकोलोजी फेरि त्यही हो कि ब्रो साइकोलोजी यो डिसाइफर गर्न यस्तो गाह्रो कुराहरू रहेछ हुन्छ नि मान्छेहरूको त्यो कसरी यो किन एक्ट गरिरहेछ भनेर छ भन्ने लागिसकेको छ अझै के लेखिरहेछस् कहिले अहिले त छैन यार अहिले खासै ब्रेकमा आयो नेपालमा पनि पडकास्ट गर्ने धेरैजना आइसकेको छ धेरैजना हाम्रो नेपाल त कस्तो त्यो अहिले मुभी इन्डस्ट्री पनि कस्तो फार बिहाइन्ड छ जस्तो लाग्ने यार गुड मुभिजहरू निकालेछ होइन तर कम छ कि त्यहाँ त्यही अरू सबै त्यो कस्तो अति मलाई हावा लाग्छ नेपाली मुभीहरू अलि हावै छ अलि खै के नपुगेको आजकल त पैसामा आजकल त मान्छेले पैसा पनि लगाउँछ पैसा नलगाउने होइन पैसा कमाउँछ पनि होइन इट्स नट लाइक पिपल डोन्ट अर्न एन्ड पिपल आर नट पुटिङ इन द मनी इन इट होइन नट अल मुभिजहरू एउटा दुइटा मुभी राम्रो तर त्यही छ कि सेम क्लिसेड स्टोरी एउटा यस्तरी खतरा टिपेर कस्तो के वाट लाइक म्युजिकमा पनि ओरिजिनालिटी फिल लाग्दैन कि त्यो सब बलिउड बिट्स छ कि त्यहाँ बलिउड मुभीमा चाहिँ मुभीमा गीतहरू चाहिँ अलिक ठिकै छ आजकल आई डोन्ट थिङ्क त्यस्तो राम्रो नराम्रो छैन गीतहरू चाहिँ एटलिस्ट अलिकति नेपाली इन्फ्लुएन्स पनि देखिन्छ गीतहरूमा चाहिँ गीतहरू चाहिँ म पर्सनली चाहिँ कम्प्लेन गर्नु सक्दैन अब नट माई चोइस होइन नट माई प्रिफर्ड चोइस त्यो त अर्कै छुट्टै कुरा बट लिसनिङ टु इट होइन अब त्यो 1-2वटा छ त्यहाँ बट त्यस्तोहरू जहाँ पनि हुन्छ 1-2वटा त्यो सब मुभी सबै राम्रो ठाउँमा राम्रो हुने होइन बट एटलिस्ट एउटा वर्षमा 1-2वटा त राम्रो मुभी होइन 1 वर्ष आउँछ एउटा राम्रो अनि 4-5जनाले त्यही मुभी गर्छ होइन त्यसपछि अनि फेरि अनि त्यसपछि अर्को एउटा राम्रो खालको मुभी 1-2 वर्ष 3-4 वर्षपछि आउँछ त्यस्तो हुन्छ कि ब्रो त्यो कन्सिस्टेन्सी छैन कि अब 1 वर्ष चाहिँ अर्को पनि एउटा इनोभेटिभ आउने अर्को पछि नि अनि कुनै मुभी त यस्तो पत्तुर छ नि ब्रो त्यो त जेरी मुभी हेरेछ छैन ब्रो त्यो जेरी मुभीको त यस्तो ट्रान्जिसनहरू पनि यस्तो एभेन्चर देख्छ ब्रो अति छ अति हाउ इज दिस इभन अ हिट भनेर हुन्छ कि मलाई मैले हेरेको छैन मैले लास्ट लेटेस्ट मुभी नेपाली मुभी के हेरेँ के हेरेको छैन यार लेटेस्ट मुभी यार के पनि छैन अहिले त छक्का पन्जा हेरेको थिएँ त्यो त कहिलेको जस्तो लाग्यो मलाई अहिले होइन जस्तो कतिवटा पार्ट आइसक्यो त्यही म त फेरि त किन नेपालीहरू एउटा लागेपछि त्यही 2, 3, 4, 5, 6, 7 के गर्नै पर्ने हो यो मुभी इन्डस्ट्री चाहिँ एउटा यस्तो इन्डस्ट्री हो जहाँ चाहिँ पर्सिस्टेन्स काम लाग्दैन है द ओन्ली प्लेस के त अब एउटा होइन ल एउटा 2टा ट्रिलोजीसम्म बनाउने आई क्यान अन्डरस्ट्यान्ड त्यो 4 काट्छ 4 सुन्छ नि त्यस ब्रो त्यहाँ 9 नभन्नु लाग्यो 4th हो कि 5th पार्ट आइसक्यो अरे भनेर कहाँ 4th 5thले मान्छ ब्रो 4th धेरै आइसक्यो ब्रो म यस्तो हाजिर छ नि त्यही होइन अझ मेरो स्टुडेन्टहरू थियो होइन ब्रो काठमाडौँसम्म गएर 9 नभन्नु लाग्यो तेरो मेलम्चीको पुरा होइन बरु मै देखाइदिन्थेँ त होइन के भने
तिनै हेर्न मलाई अरू राम्रो त कतिको मुभी देखाउँथ्यो स्यार त्यो स्कुलको स्टुडेन्टहरूलाई मुभी देखाउँथेँ होइन इङ्ग्लिस देखाउँथेँ अब अभियसली इङ्ग्लिस सिकाउने भनेर इङ्ग्लिस मुभीहरू कार्टुन स्टोरी देखाएँ सब स्टुडेन्टहरू कहाँ अब हेर्छ याद क्लासमा नि हेरेन क्लासमा पनि कहाँ क्लासमा मुभी देखाउन हल्लै जानु पर्ने हेरेन उता बसेँ नि एउटा यो चाहिँ मैले अब तँलाई अब अहिले ढिलो भएछु भन्न तर यस्तो बेला चाहिँ मलाई चाहिँ तैँले अहिले उहाँ भने जस्तो कि ब्रो यसको इम्पोर्टेन्स भन्नुपर्ने जस्तो लाग्यो ब्रो हुन्छ नि के रहेछ त अब इट्स इजियर टु लुक आउटसाइड देन लुकिङ इन होइन बाहिरबाट एकदम सजिलो सो तर अब त्यही एटलिस्ट उनीहरूलाई किन अब तँले देखाइरहेछस् तँले त्यसै इन्ट्रेस्ट बुझाएको नि हो मैले त इङ्ग्लिस तिमीहरूले इङ्ग्लिस सिकोस् होइन रमाइलो होस् भन्ने हिसाबले भनेर सम्झाएको पनि थिएँ अब त्यो प्लस अब मान्छेहरू त्यहाँ कम्युनिकेसन पनि अब ल्याङ्ग्वेज पनि ग्याप भयो होला कि को टिप्न सकेन नि त मुभी अब हेऱ्यो अब तैँले बुझ्नै सकि त्यहाँ बुझिरहेनस् तैँले बोलेको होइन त अब छिटो हुन्छ त्यो तर एउटा कुरा अब होइन मलाई लाग्यो त्यस्तो होला लागेको त्यस्तो हो तर हाउ आर वी लाइक थिङ्क लाइक डु यु रिमेम्बर हाउ वी वर एज टिनेजर्स त्यो भर्खर टिनेज आउँछ नि एकदम त्यो एकदमै रिबेलियन फेज ब्रो अनि अन्डर एकदम त्यो बेला त्यस्तो बच्चाहरूलाई ह्यान्डल गर्दा यस्तो स्ट्रेसफुल हुन्छ नि ब्रो अनि म त पुरा त्यहाँ बेला फेरि हुन्छ नि अब अलि अब त्यो जोक गर्नुपर्ने हुन्छ नि त बच्चाहरूले क्लासले हँसाउनु पर्ने हुन्छ अनि त्यहाँ पुरा अनि के भन्छ एकजना सर अर्को फेरि मेरो न मेरो पालो आउँछ होइन मेरो पालो आउँछ इज दिस योर फादर्स हाउस आर यु पेइङ मी मनी टु सी दिस मुभी भन्दै हुन्छ नि नेपालीमा दिनुपर्छ स्टिक दिइराख्नुपर्छ नहेर्ने पनि नहेर्ने जा बाहिर भनिदिने होइन त्यसरी चाहिँ अलिअलि टेन्ट्रम त देखाउनै पऱ्यो भन्दा अलिक स्ट्रिक्ट हुनैपर्छ क्या ब्रो स्ट्रिक्ट हुनै पर्दो रहेछ कि मैले चाहिँ त्यही स्ट्रिक्ट नभयो भने त तेरो अर्गनाइजेसनमा त्यो लिडर स्ट्रिक्ट नभयो भने त्यो अर्गनाइजेसन भगाभुङ्ग हुन्छ नि आफू जे पनि जे मान्छेहरूले त्यही ग्रोथै हुन्न बेसी फ्रिडम दिन थाल्यो भने पनि त्यो हुँदो रहेछ कि अब मैले नि एज अ टिचर त्यो रियलाइज गरेँ म चाहिँ स्टुडेन्टहरूसँग म अलिक ओपनै थिएँ अनि उनीहरूसँग घुलमिल हुन्थेँ अनि अनेस्ट थिएँ होइन अनि त्यो अलिकति ओपन अप उनीहरूलाई अलिकति फ्रेन्डली जेस्चर दिनेको हिसाबले चाहिँ उनीहरू अलिकति जे पनि ग्रान्टेड लिइदिने हुनुपर्छ अलिकति त्यो पनि गर्नुपर्छ होइन फ्रेन्डली पनि हुनुपर्छ जस्ट यु क्यान बी स्ट्रिक्ट एउटा ब्यालेन्स चाहिँ गर्नु पर्दो रहेछ कि यु निड टु नो वेन टु स्टेप युर फुट डाउन होइन एउटा सेट अफ रुल्स त्यसरी बनाइराख्नुपर्छ भन्छ जाने बेटै एउटा ठाउँमा यो कुरा गर्नुपर्छ अरू कुरामा तपाईँहरू आफ्नो ठाउँ छ सोच्ने होइन के नम्बर होइन तपाईँहरू सुनिन्छ भने सुन्नु पनि पर्छ होइन तर मेरो यिनीहरू चाहिँ सानो सानो रुलहरू छ यति मान्दै हामी पनि आफै ग्रो गर्न सक्छौँ त पनि पास हुन सक्ने तर यो 2 वर्ष त्यो अर्कै थियो तर अब तेरो भर्खरै फर्स्ट टाइम टिचर भएको पनि त हो नि त ब्रो होइन इट वाज जस्ट यो फर्स्ट 2 इयर्स त भयो त टिचर भएको अनि तर कस्तो इट वाज लाइक कस्तो अर्कै अहिले सोच्दाखेरि चाहिँ कस्तो मजा हुन्छ नि गुड एक्सपिरियन्स के इट्स अलमोस्ट 6 ब्रो त्यही गुड एक्सपिरियन्स त भयो होला नि ब्रो बिकज यु गट टु अब त्यो हामीलाई हुन्छ नि त आफूले पढेको आफूले अलि जानु बुझेकोले अरूलाई पनि त्यो अपलिफ्ट गर्न अरूलाई पनि सक्सेसमा कसरी हिँडाउने सिकाउने हामीले देख्यो वी आर लाइक फर्चुनेट भएको मान्छेहरू जो राम्रो छ तिनीहरूलाई अरूहरूलाई गर्नु मन लाग्छ त्यसो तिनीहरूलाई दे वान द बेस्ट अरूलाई पनि बेस्ट गराउने भनेर त्यो चाहिँ अलिकति भए पनि तैँले गर्न पाइस् सोचै थिएन यार तर तँलाई फर्स्टमा केसिम बेलामा तैँले मलाई भनेको भइस् त होइन मलाई केसिम म टिचर नेपालमा जान्छु होला भनेर होइन त्यो बेला मलाई भनेको बताउँदैन थियो जान्छस् त मस्त लाइक ब्याचलर इयर्स तर अलि वाइल्डै थियो वाइल्ड वा तर मान्छे जति प्रिभिलेज छ त्यति नै अब खै ग्रान्टेड हुन्छ जस्तो लाग्छ यो चाहिँ हुन्छ त्यसै त ह्युमिडिटीहरू चाहिन्छ नि अब त्यो नहुनेहरू छ मान्छेहरू गर्नेहरू हेर्छ ब्रो जो प्रिभिलेज छ जसले गर्नु मलाई टन्नै छ अब हाम्रो साथीहरू सबजना त्यस्तै छ होइन आफूले पाएको थियो अरूलाई गर्नेतिर चिन्ने मिल्ने साथीहरू होइन मेनी पिपल आई नो भनेर त्यस्तो छ नट अनि तर सबैजनामा छ भनेर भन्नु भन्दैन छ देयर आर पिपल के गर्नु वी कान्ट चेन्ज इट जस्ट वी क्यान चेन्ज आवर सेल्फ भन्छ नि त इट्स अप टु देम हामी अब भनिदिने हो आफ्नो छ भने चाहिँ अब पुरा गरेर गर्ने हो सुन्ने हो
यो फोर्स गराउनु नै यो आइडिया अफ फोर्सिङ समवन टु डु समथिङ इज नै त्यही गर्नु फोर्सिङ गर्नुहुन्न उनीहरू बुझाउनु अब उनीहरू आफ्नो त्यो सोच्नुपर्ने पनि हुनु पऱ्यो नि त तर फोर्स गरेर राखेन भने तर भने जस्तै फोर्स गरेर राख्यो भने त्यो मान्छे झन् रिपेल हुन्छ कि बरु इफ यु क्यान टक टु हिम एन्ड फिगर इट आउट होइन होइन जी जर सबै भन्यो सबजनालाई इक्वल त्यो पाउनुपर्छ होइन त्यो भन्नु पनि पाउनु पऱ्यो कि अन्त त्यसलाई सुनेर बरु जस्ट डायलगमा बसेर गफ गरेर मेन थिङ कुड बी सल्भ पनि के ब्रो रादर देन फोर्सिङ तँलाई यही गर्नुपर्छ नै भनेर बिकज देयर आर थिङ्स अस्ति भने चाहिँ वाट डु यु नो भनेर के ब्रो यु नो फकिङ नथिङ जस्तो कुरा हो के ब्रो होइन धेरै कुरा थाहा छ बट we know things but we know nothing nothing so Rubik आज कुरा गर्यो I think we should wrap it up yeah man good talking to you again oh आइज जहिले पनि we'll do this multiple time so hope you all had fun listening to it good night have a good stay safe and yes if you are still listening please money mere se alikati fans okay Rubik yeah if you are still listening to this podcast if you haven't heard our song we have released a song on YouTube it's a demo version of our original song please do check it out it's called Yatri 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 or you can search for Nepali rock song you'll find In Absence Yatri and somewhere around that search list. Thank you. Yeah, I'll put the link to his new song below. Go listen to it. So, and if you like it, like the video and comment. Like, share, subscribe. तर नगरिन्छ आफ्नो इच्छा है फेरि मैले फोर्स गरेँ भन्ला फेरि